सो अनि अर्को कुरा गाइस मिक्सरमा पिन्नुभन्दा र यसरी पिन्नुमा चाहिँ धेरै फाइदा हुँदो रहेछ किनकि यसरी पिन्दाखेरि चाहिँ अलि हेल्दी टाइपको हेल्दी के अरे हेल्दी पनि हुन्छ टेस्ट पनि आउँछ अरे ओ माय गॉड कता दामी भएको छ है खाना चाहिँ अब 2 थाल भात खाइन्छ हैन आज चाहिँ वेलकम ब्याक विथ न्यू डे न्यू ब्लग होप यु गाइज अल आर डुइङ गुड सो सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु र यो चाहिँ मेरो फर्स्ट ब्लग हो सो आज चाहिँ सन्डे हो सो आज चाहिँ म घरमा छु हैन कामसाम छैन टक्क रेस्ट गरिरहेको छु त्यो गाइज अहिले चाहिँ म बेङ्गलोरमा बसिरहेको छु श्रीरामपुरामा त्यो चिकन पनि त्यो नारियल हालेर बनाउँछ नि चिकन त्यो साउथ इन्डियन टाइपको साउथ इन्डियनको मोस्ट अफ हैन नारियल कोकोनट हालेर चाहिँ बनाउँछ हैन त्यो हुँदाखेरि चाहिँ आज चाहिँ म्याडमले त्यो टाइपले बनाउनु माग्नु भएको छ र म्याडम चाहिँ नारियल कोकोनट छिरिराख्नु भएको छ हैन सो यो चाहिँ मेरो फर्स्ट टाइम हो नारियलवाला चिकन चाहिँ हेरौँ कस्तो हुन्छ हैन आज चाहिँ सन्डे पार्टी हुन्छ रमाइलो गरिन्छ टक्क लगाएर रेस्ट गरिन्छ आज चाहिँ छुट्टी हैन अफ छ त्यो हुँदाखेरि चाहिँ अब म्याडमले टक्क बनाइराख्नु भएको छ सो भात पनि पाकिसक्यो हैन अनि अब चिकनको चाहिँ हामी रेडी गरिरहेको छौँ हैन के चिकनमा चाहिन्छ हैन त्यो सामानहरू चाहिँ हामी हालिरहेको छौँ जस्तै कि प्याज टमाटर हैन धनियाँ सनिया यताउति सबै कुराहरू नारियलमा चाहिँ हाल्दाखेरि चाहिँ टमाटरको जरुरत पनि पर्दो रहेछ त्यो हुँदाखेरि चाहिँ टमाटर हामी हाल्दैनौँ अनि त्यसपछि चाहिँ अरू चाहिँ हामी सामानहरू पहिला कटिङ गर्छौँ हैन कटिङ गरेर त्यसपछि चिकन बनाउन चाहिँ हामी प्रिपरेसन गर्छौँ यतिसम्मको लागि चाहिँ तपाईँहरू स्टे ट्युन हैन हेर्दै गर्नु होला भिडियो चाहिँ सो तपाईँहरूको सपोर्टको जरुरत छ सपोर्ट गर्नु होला जति पनि नेपालमा बस्नुहुने अनि त्यसपछि हाम्रो इन्डियामा बस्नुहुने बेङ्गलोरमा बस्नुहुने जति पनि नेपालीहरू छ हैन सपोर्ट गर्नु होला भिडियो हेरिदिनु होला स्टे ट्युन हैन सब्स्क्राइब गर्न लाइक गर्न कमेन्ट गर्न नभुल्नु होला कुन पार्ट चाहिँ बेस्ट लाग्यो त्यो चाहिँ भनिदिनु होला कमेन्ट डाउनमा चाहिँ लेखिदिनु होला चिकनको लागि चाहिँ हामी चाहिँ सामान रेडी पार्छौँ हैन कटिङ मैले हरेक कुराहरू रेडी पार्छौँ त्यसपछि चाहिँ अनि टक्क बनाउँदाखेरि देखाउँछौँ सो गाइस हाम्रो सानो एउटा चिट्ट परेको रुम छ हैन जो कि दामी छ अनि त्यसपछि हल्का म रुम पनि देखाइदिन्छु हैन यो किचन भइहाल्यो हैन त्यसपछि चाहिँ यता चाहिँ यो बाथरुम भयो यो चाहिँ बाथरुम हो हैन चक्क लगाएर अनि त्यसपछि चाहिँ यो हल भयो हैन लाइटले गर्दा दिम भइरहेछ यो हल भयो अनि त्यसपछि चाहिँ यो चाहिँ बेडरुम हैन यो बेडरुम भयो अनि जुत्ता राख्नेहरू यताहरू छ बाहिर लुगा सुकाउनेहरू छ त्यहाँ बाहिर अनि त्यसपछि यताबाट देख्न सक्नुहुन्छ यस्तो छ यो हल भयो बेडरुम किचन बाथरुम यता यति नै हो सो म्याडमले प्याज धनियाँ खुर्सानी नारियल उता छ हैन अनि त्यसपछि सबै रेडी भएको छ अनि त्यसपछि चाहिँ यसलाई चाहिँ हामीले पहिला भुट्ने अरे पहिला भुट्ने हो म्याडम भुटेर त्यसपछि थिच्ने पिस्ने यता यहाँ पिस्नलाई हाम्रो ऊ पनि छ यहाँनिर हैन के भन्छ यसलाई चाहिँ पिस्ने पनि छ भुटेर त्यसपछि यसलाई चाहिँ पिस्नु पर्ने रहेछ पिसेर चाहिँ त्यसपछि चाहिँ अनि फेरि पकाउनु पर्ने रहेछ हैन नारियलवाला चिकन अनि त्यसपछि मलाई चाहिँ त्यति आइडिया छैन हैन सो कडाई पनि लगाइसक्यो हामीले म्याडमले चाहिँ तेल हाल्नु लाग्नु भएको छ अनि त्यसपछि चाहिँ यसलाई चाहिँ ज्यादा आइली चाहिँ खानुहुन्न हैन ज्यादा आइली चाहिँ यति तेलले हुन्छ ओके ओके थोरै हालेको छ हैन तेल चाहिँ यसलाई चाहिँ खालि फ्राई गर्न लगाएर म्याडमले त्यसपछि चाहिँ त्यो तातिसक्यो त्यो पनि तातिसक्यो सो यसलाई चाहिँ हल्का फ्राई गर्ने फ्राई गरेर चाहिँ यसलाई प्लेटमा निकालेर प्लेटमा निकाल्नु म्याडमले प्लेटमा निकालेर प्लेटमा निकाल्नुभयो म्याडमले प्लेटमा निकालिसकेपछि यसलाई चाहिँ यता पिस्नुपर्ने रहेछ है मैले चाहिँ कहिले पनि यसरी नारियलको चिकन खाएको छैन त्यो हुँदाखेरि ओके म्याडमले नारियल पनि भुट्नु लाग्नु भएको छ नारियल पनि भुट्नु लाग्नु भइसकेको छ म्याडमले सो आइ एम सो एक्साइटेड देख्न सक्नुहुन्छ म्याडमले पिस्नु लाग्नु भएको छ आधा केजी चिकनलाई चाहिँ धेरै हुन्छ हैन बिचमा पनि धेरै हुन्छ नारियल भुट्यो भने चाहिँ टेस्ट ज्यादा हुन्छ अरे अनि त्यसपछि म्याडमले चाहिँ नारियल भुट्नु लाग्नु भएको छ के हुन्छ अरे नारियल भुट्यो भने टेस्ट ज्यादा हुन्छ बास्ना ओके ओके
टेस्ट ज्यादा आउँछ अरे, स्मेल आउँछ अरे नारियल भुटेकोले चाहिँ। अनि यता देख्न सक्नुहुन्छ यो चाहिँ 26 मेरो होइन लास्ट इयर बर्थडेको हो यो चाहिँ मोमबत्ती देख्न सक्नुहुन्छ। सो गाइस नारियल पनि भुटिसक्यो। आहा मलाई चाहिँ अहिले नै मुखबाट रेल आइसक्यो होइन कसरी खाने भनेर। सो गाइस सबै भुटिसक्यो, रेडी भइसक्यो। सो म्याडम चाहिँ यसमा चाहिँ धनियाँहरू हाल्नु भएको छ होइन। सो यो चाहिँ एउटा चाहिँ पुरा मिक्स गरेको मसला हो, 2-3टा मसला धनियाँ जिरो सबै होइन मार्केटमा पाउँछ नि जो एकैचोटि सबैमा मिक्स हुन्छ त्यो टाइपको मसला हो। अनि त्यसमा हल्दी पनि भइहाल्यो, थोरै हल्दी होइन, धेरै पनि मसलाहरू खानुहुन्न। अनि त्यसपछि जिराहरू नमकहरू सबै छ देख्न सक्नुहुन्छ। फ्राई भइसक्यो। अब यसलाई चाहिँ हामी टक्क लगाएर पिस्ने हो, पिसेर त्यसपछि चाहिँ अनि त्यसपछि चिकन फ्राई गर्ने हो। ओके बिहान वास पनि गरेको थियो हामीले यो होइन, बिहान सबै धुवा थियो। त्यही नारियल थिच्नमा चाहिँ बनाउन चाहिँ नारियलवाला चिकन बनाउने भनेर सबै वास गरेको थियो। फेरि अहिले पनि हामीले यो हाल्नुभन्दा अगाडि वास गरे हो होइन। सबै मसलाहरू त्यसपछि जे थियो नारियल धनियाँ सनियाँ खुर्सानी यताउति सबै हालेको छु होइन। यसलाई चाहिँ पिसेर यसलाई चाहिँ मिक्सरमा पिस्न मिल्दैन होइन, मिक्सरमा पिस्न मिल्छ मेसिनमा पिस्नु चाहिँ। सो म्याडमले स्टार्ट गर्नुभयो देख्न सक्नुहुन्छ। सो गाइस लिटरली 20 मिनट लगाएर 20-25 मिनट लगाएर चाहिँ म्याडमले बल्ल तल्ल चाहिँ मसला चाहिँ रेडी भएको छ। सो 5 मिनट्स मोर भनिराख्नु भएको छ म्याडमले चाहिँ, अझै 5 मिनट लाग्छ भनेर राख्नु भएको छ। मसिनो त भइसक्यो होइन, धेरै पिसिसक्यो। त्यही पनि अब चाहिँ राम्रोसँग पिसौँ होइन, तर राम्रोसँग पिसौँ भन्ने हाम्रो चाहिँ सिद्धान्त हो होइन। अलि राम्रोसँग पिस्यो भने चाहिँ अलिक टेस्टी हुन्छ अरे चिकन चाहिँ, त्यो हुँदाखेरि चाहिँ। सो अब चाहिँ हामी त्यो अनि अर्को कुरा गाइस मिक्सरमा पिन्नुभन्दा र यसरी पिन्नुमा चाहिँ धेरै फाइदा हुँदो रहेछ। किनकि यसरी पिन्दाखेरि चाहिँ अलि हेल्दी टाइपमा हेल्दी के अरे हेल्दी पनि हुन्छ, टेस्ट पनि आउँछ अरे। त्यो हुँदाखेरि चाहिँ यसरी चाहिँ पिस्दा चाहिँ अलि टाइम लाग्छ तर टेस्ट हुन्छ, हेल्दी हुन्छ। ओके टाइम लाग्छ अरे तर चाहिँ टेस्ट और हेल्दी हुन्छ अरे। सो त्यो हुँदाखेरि चाहिँ यो चाहिँ बेस्ट लाग्यो मलाई चाहिँ है। पुरा टाइम लाग्यो, थोरै टाइम लाग्यो, 20-25 मिनट चाहिँ समथिङ लाग्यो है नढाँटी भन्दाखेरि लिटरली होइन। सो अब चाहिँ हामी यसलाई चाहिँ निकाल्छौँ। सो गाइस फाइनली मसला पनि पिसिसक्यो। अब चाहिँ म्याडम चाहिँ मसला चाहिँ प्लेटमा एड राख्नुभएको छ देख्नु भएको थियो। त्यसमा चाहिँ मसलाहरू सबै धनियाँ खुर्सानी सबै कुराहरू मिक्स थियो यसमा। अब चाहिँ मसला रेडी भयो। सो गाइस चिकनहरू सबै मसलाहरू रेडी भइसकेको छ होइन। अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ चिकन मसलाहरू यहाँ छ होइन। कटिङ गर्न त आउँदैन, सेफ होइन होइन, कुक होइन म चाहिँ, त्यही पनि हल्का हल्का चाहिँ गर्छु टाइम पऱ्यो भने चाहिँ। सो गाइस सबै रेडी भइसक्यो होइन। त्यसपछि चाहिँ अहिले चाहिँ मैले प्याज र खुर्सानी काटेँ त्यो चाहिँ फ्राई गर्नको लागि होइन। अनि त्यसपछि जो हाम्रो यो मसलाहरू चाहिँ सबै रेडी भइसकेको थियो अगाडि पनि होइन, सबै कुराहरू हालेको थियो हामीले। त्यो हुँदाखेरि चाहिँ धेरै नकाट्ने, धेरै काट्यो भने चाहिँ धेरै मसलाहरू धेरै खुर्सानीहरू काट्यो भने चाहिँ अलिक हेल्थको लागि पनि नराम्रो हो होइन। त्यो हुँदाखेरि चाहिँ थोरै खाने, चट्ट खाने, मिठो खाने होइन। तेल म्याडमले हालिसक्नु भएको छ, तेल चाहिँ ठिकै छ, धेरै चिल्लो पनि खानुहुन्न होइन। अनि त्यसपछि म्याडमले जिरा म्याडमले जिरा पनि हालिसक्नु भएको छ। अनि मसलाहरू डब्बा चाहिँ यता छ होइन, मसलाहरू सबै छ, पत्ता पनि हालिसक्नु भयो, करी पत्ता। त्यसपछि यो पनि हालौँ होइन फ्राई गर्नको लागि। अलरेडी मसला रेडी भइसकेको छ हामीसँग, अलरेडी मसला छ हामीसँग, यो चाहिँ पुरा मिक्स छ होइन। त्यो हुँदाखेरि चाहिँ थोरै हामीले फ्राई गर्नको लागि धेरै होइन। सो आधा केजी चिकन पनि इनफ हुन्छ दुईजनालाई। त्यो हुँदाखेरि चाहिँ धेरै खानुहुन्न, यसले चाहिँ हामीलाई इनफ हुन्छ।
एउटा पनि चिकन पनि हालिसक्नु भयो। अब टक्क यसलाई चाहिँ फ्राई गरिन्छ होइन। मैडम नुन हाल्दै हुनुहुन्छ किनकि नुन हाल्दाखेरि चाहिँ चिकन पाक्छ होइन, मासु चाहिँ पाक्छ। हल्का नुनमा चाहिँ फ्राई गर्ने पाक्छ, त्यसपछि चाहिँ हामी मसलाहरू हाल्ने। सो एकछिन केही मिनटको लागि चाहिँ हामी चिकनलाई पाक्न दिन्छौँ नुनसँग होइन, त्यसपछि मसला हाल्ने। सो गाइस चिकन पाक्दैछ होइन। अब चाहिँ म तपाईँलाई लास्टमा चिकन रेडी भइसकेपछि देखाउँछु होइन। त्यतिसम्म चाहिँ इन्जोय गर्नुहोस्। ब्लग मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। अनि त्यसपछि जसरी हुन्छ के गर्नेहरूबाट के भन्ने मान्छे चाहिँ लजाउँछ होइन, तर ठिकै छ। युट्युबमा यसरी भिडियोमा चाहिँ कहिले नआएको हुँदाखेरि हो होइन, बिस्तारै बिस्तारै त्यो पनि हेबिट बसिहाल्छ। अनि त्यसपछि कमेन्ट गर्न, लाइक गर्न, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। जसरी हुन्छ सब्सक्राइब गर्नु होला, 1 सेकेन्ड लाग्दैन होइन। तपाईँहरूले पनि सजेस्ट गर्छु होइन नारियलवाला चिकन खानलाई चाहिँ, अनि के हुन्छ कस्तो हुन्छ चाहिँ। अनि त्यसको रेसिपी टाइपको पनि होइन भ्लग बनाउने पनि छु, र रेसिपी टाइपको भ्लग होइन बनाएर होइन कसरी हामी चाहिँ नारियलवाला चिकन बनायो त्यो देखिहाल्नुहुन्छ यो भिडियो मार्फत। अनि त्यसरी तपाईँहरूले पनि बनाउनु होला अनि इन्जोय गर्नु होला। त्यसरी चाहिँ बनाएर चाहिँ अनि टेस्टी चाहिँ नारियलवाला चिकन चाहिँ खानु होला। सो गाइस चिकन चाहिँ उम्लिरहेको छ है, देख्न सक्नुहुन्छ चिकन चाहिँ उम्लिरहेको छ दन होइन खतरा। सो गाइस फाइनली खाना पनि रेडी भइसक्यो होइन। अब चाहिँ हामी लास्टै भोक लागेको छ, टाइम पनि 3 बजिसक्यो। सो गाइस खाना पनि रेडी भइसक्यो होइन। भात छ, राइस छ, त्यसपछि चिकन पनि छ होइन नारियलवाला, त्यसपछि खुर्सानी नुनहरू सबै छ होइन हामीसँग चाहिँ। अनि त्यसपछि देख्न सक्नुहुन्छ होइन खतरा स्मेल पनि खतरा आइरहेको छ होइन। खाउँ जस्तो भइसक्यो होइन। खाना खाउँ भनेको ठ्याक्क करेन्ट पनि भयो है। अनि त्यसपछि चाहिँ अब मोबाइलको लाइटबाट चाहिँ खाना खाइरहेको छ ठ्याक्क। भित्रहरू पनि बन्द भयो, त्यो भएर चाहिँ लाइट त्यस्तो साह्रो देख्दैन। दामी भएको छ होइन, दामी भएको छ। ओके ए टक्क लाइट पनि आयो होइन, ठिक छ टक्क लाइट पनि आयो। अब लास्टै भोक लाग्छ होइन। म्याडमलाई चाहिँ भोक लागेर होइन, म्याडम चाहिँ स्टार्ट गर्नु भइसकेको छ खाना चाहिँ। अब म पनि लास्टै भोक लागेको छु, टाइम पनि धेरै भइसक्यो। अनि खाना खान्छौँ होइन, त्यसपछि खाना खाएर चाहिँ अनि भेटाउनु हुन्छ। ओ माई गड कत्रो दामी भएको छ है खाना चाहिँ। अब 2 थाल भात खाइन्छ होइन आज चाहिँ। त्यसपछि चाहिँ अनि मात्रै सुतिन्छ होइन, सन्डे हो चाहिँ पनि दामी भएको छ है खानु। साँच्चै झुटबुला होइन टेस्ट चाहिँ बबाल भएको छ है। फर्स्ट टाइम हो नारियलवाला चाहिँ चिकन, तर दामी भएको छ। आज पुरा खाना नै म खाली गरिदिन्छु आज, पुरा भात सकाइदिन्छु म। सो गाइस फाइनली खाना पनि खायो होइन, नारियलवाला चिकन होइन। दामी भएको थियो, टेस्टी भएको थियो होइन, एकदम दामी भएको थियो होइन। मलाई चाहिँ लाइक बियनेस्ट भनिरहेको छ होइन, दामी भएको थियो जे होस् होइन, राम्रो हुँदो रहेछ होइन। अनि तपाईँहरूलाई पनि सजेस्ट गर्छु होइन, यदि तपाईँहरूलाई पनि त्यसरी खान मन छ, त्यसरी पकाउनु मन छ, कुक गर्नु मन छ भने चाहिँ यो भिडियो मार्फत पनि हेर्न सक्नुहुन्छ। सो थ्याङ्क यू सो मच फर माई वाइफ होइन, जो कि यति दामी टेस्टी खाना बनाएर खायो होइन। थ्याङ्क्स वन्स अगेन होइन। अनि त्यसपछि चाहिँ अब यस्तै दामी भ्लगहरू लिएर आउँछ होइन, अनि तपाईँहरूलाई एन्टरटेनमेन्ट गराउँछु। जतिले पनि हेरिराख्नु भएको छ नेपाली दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ, लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। सी यु अन नेक्स्ट भ्लग, स्टे सेफ, बी पिस एन्ड जय नेपाल।